नमस्ते कार्यक्रम जनतासँग जनप्रतिनिधि दोस्रो आवधिक निर्वाचनबाट निर्वाचित भएपछि तापजुङको मिक्वा खोला गाउँपालिकाका जनप्रतिनिधिहरूका योजना के रहेका छन्, विगतमा कस्तो थियो, वर्तमान कस्तो रहेको छ र भविष्यमा यो गाउँपालिकालाई कस्तो बनाउने योजना लिएर उहाँहरू निर्वाचित हुनुभएको छ। निर्वाचन अगाडि आफ्ना राजनीतिक दलका घोषणा पत्रहरू रहेका थिए। विभिन्न राजनीतिक दलहरूबाट निर्वाचित भएर आइसकेपछि ती घोषणा पत्रहरू कति एकीकृत हुन्छन् अनि कार्यान्वयनको पाटोमा कसरी जान्छन्, आज हामी तापजुङको मिक्वा खोला गाउँपालिकाको केन्द्र सावा आइपुगेका छौँ। आजको कार्यक्रममा गाउँपालिकाका अध्यक्ष भक्तबहादुर कार्की हुनुहुन्छ, यस्तै गाउँपालिकाका उपाध्यक्ष डन्डु शेर्पा आजको कार्यक्रममा हुनुहुन्छ भने यहाँका प्रमुख प्रशासकीय अधिकृत युनिल राई हुनुहुन्छ। उहाँ केही समय अगाडि मात्रै यो गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी सम्हाल्न आउनुभएको हो। आजको कार्यक्रममा वार्ड नम्बर चारका वडाध्यक्ष सदन साबा हुनुहुन्छ भने वार्ड नम्बर पाँचका वडाध्यक्ष ज्ञानजे शेर्पा आजको कार्यक्रममा हुनुहुन्छ। यसै गरी कार्यपालिका सदस्य सलिना बराइली आजको कार्यक्रममा हुनुहुन्छ भने वडा सदस्य मनकुमारी भुजेल र फुपू तेन्जी शेर्पा पनि आजको कार्यक्रममा हुनुहुन्छ। अनि आज हामीले तापजुङ जिल्लाबाटै एकजना व्यक्तित्वलाई पनि लिएर आएका छौँ, जो विगत 15 वर्षदेखि तापजुङको शिक्षा क्षेत्रमा तापजुङमै रहेर कार्यरत रहनु भएको छ। पश्चिम नेपाल दार्चुला घर भएका राजेन्द्र पन्त तापजुङको फक्तालुङ गाउँपालिका र श्रीजङ्गा गाउँपालिकाका विद्यालयहरूमा शिक्षा क्षेत्रको सुधारका लागि काम गरिरहनु भएको छ। त्यो क्षेत्रमा तापजुङमै रहेको विश्वको तेस्रो अग्लो कञ्चनजङ्घा हिमालका पहिलो आरोही जसले फन्ड लागू गर्नुभएको छ र त्यहाँ कार्यरत रहनु भएको छ। आजको कार्यक्रममा अब गाउँपालिकाका अध्यक्ष भक्तबहादुर कार्कीबाट सुरु गर्दैछु। कार्कीज्यू, निर्वाचित भइसकेपछि यो गाउँपालिकाका लागि तपाईँका योजनाहरू के रहेका छन्, के गर्छु भनेर निर्वाचित हुनुभयो र के गर्दै हुनुहुन्छ? धन्यवाद। म 2079 वैशाख 30 गते हुने हाम्रो निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टीले मलाई टिकट दिएको थियो र मैले यस मिक्वा खोला गाउँपालिकामा विगत 2074 नै म चुनाव लडेको थिएँ, सोही झिनोमतले हार्न पुगेँ र लामो 5 वर्षको पिरियडमा एउटा 5 वडामा सङ्गठन गर्दै जाँदाखेरि म फेरि यो 79-30 चुनावमा उम्मेदवार हुन पाएँ। यसमा म नेपाली कङ्ग्रेसको पार्टीलाई मलाई टिकट दिएको भए धन्यवाद दिन चाहन्छु र साथै मिक्वा खोलावासी आम जनताले 2079-30 निर्वाचनमा मलाई अमूल्य मत दिएर विजय गराउनु भएको छ र मैले आफ्नो घोषणापत्र निकालेको छु, जो कि यो मिक्वा खोला गाउँपालिका एउटा सुखी जनता र समृद्ध गाउँपालिका बनाउने लक्ष्य राखेर हाम्रो घोषणापत्रमा हरेक यो गाउँपालिकामा हुने आवश्यक विकास निर्माणका कुराहरू र विशेष यसलाई विगतका दिनहरूमा यो गाउँपालिकामा अलिक महत्त्वपूर्ण कामहरू नभएको नै पाइएको छ र यसलाई शिक्षा स्वास्थ्य तथा विभिन्न प्रशासनिक क्षेत्रहरूलाई कसरी सुधारेर जान सकिन्छ भन्ने आवश्यक कर्मचारी र जनप्रतिनिधिबीच छलफल गरेरै हामी सुरुवात गरिसकेको अवस्था छ र यसको मेरो मुख्य एजेन्डा रहेको छ र हाम्रो कार्यपालिकाको एजेन्ट भर्खरै हिजो मात्रै चुनाव भएको छ र हामीले पहिलो बैठकमा सम्पूर्ण मिक्वा खोलावासीलाई हामीलाई अमूल्य मत दिएर विजय गराउनु भएकोमा उहाँहरूलाई बधाई तथा शुभकामना धन्यवाद हामीले व्यक्त गरेका छौँ भने कर्मचारी यस निर्वाचनलाई सफल गराउन आउनु भने निर्वाचन अधिकृत लगायत कर्मचारी उहाँहरूलाई पनि सफल निर्वाचन गराइदिनु भएकोमा उहाँहरूलाई पनि धन्यवाद प्राप्त गरेका छौँ र साथै हाम्रो मुख्य एजेन्डा चाहिँ यो बाटो रहेको छ। अहिलेसम्म यो मिक्वा खोलामा बाटो सहज रूपले हिँड्ने अवस्था नभएको र यस बाटोलाई दगुर्ने डाँडागाउँ लिबाङ साबा फम्फुङ्गे दिन पापुङसम्मको मोटर बाटोलाई स्तर उन्नति तथा नाली ग्रेभेल पहिलो नम्बर गराएर सनातन गाडी बाह्रैकाल चल्ने गाडीको बाटो निर्माण गर्ने योजना
रहेको छ र यहाँ अलि बिजुलीको बढी अलिकति कमजोर अवस्था भएको हुनाले यसलाई केन्द्रीय लाइन छिटो चाँडो जोडेर यस बिजुलीको पाँचैवटा वडामा पूर्व बत्तीको व्यवस्थापन गरिने योजना राखिएको छ र यहाँ नेटवर्क पनि राम्रो टिप्दैन यो नेटवर्क पनि छिटो चाँडो विभिन्न चाहिँ प्रक्रिया सरसल्लाह गरेर यो नेटवर्क पनि छिटै चाँडो चल्ने सञ्चालनमा ल्याउने सोच राखेको छौँ र यहाँ स्वास्थ्य शिक्षा मा कर्मचारी व्यवस्थापन अलिकति कमजोर केही नपुग भएको हुनाले यसलाई छिटो चाँडो आफ्नो शाखा क्षेत्रका कर्मचारीसँग सल्लाह गरेर आवश्यक पदपूर्ति गरेर यसलाई निरन्तर रूपमा सञ्चालन गरेर जनता अथवा विद्यार्थी वा स्वास्थ्य सेवकहरूलाई चाहिँ सुचारू रूपले सेवा पाउनेछन् भन्ने यसमा हामीले कटिबद्ध भएका छौँ र यो कृषि क्षेत्रमा यसपालि पनि यो निको खोलामा मात्रै होइन धेरै ठाउँ मल नपाएको अवस्था छ र कृषकहरूलाई मल बिउ उपलब्ध गराएर सहज ढङ्गले कृषकहरूलाई खेती गर्ने व्यवस्था मिलाइने सोच राखेका छौँ र यो अब अरू त धेरै योजनाहरू होलान् खास गरी बाटो बाह्रै महिना चलाउने केन्द्रीय लाइन छिटो जोड्ने मुख्य एजेन्डा रहेछन् होइन उपाध्यक्षज्यू तपाईँका चाहिँ गाउँपालिकाका लागि ठोस योजनाहरू के रहेका छन् यी बाहेक सर्वप्रथम त नमस्कार धन्यवाद तपाईँको युनिटलाई अब यो जनतासँग जनप्रतिनिधि कार्यक्रम टिमलाई जनताको अमूल्य मतदाता जनताहरूप्रति धन्यवाद दिँदै हामीले यो गठबन्धनको चुनावी अभियान भएको हुनाले पनि जो अहिले पालिका प्रमुखज्यूले राख्नुभएको यही नै हाम्रो संयुक्त गठबन्धनको चाहिँ प्रतिबद्धता र थियो त्यसै अनुरूप यहाँको विकास गर्नलाई हामी लागेको छ यिनै एजेन्डाहरू यिनै कामहरू हुन्छन् होइन यो बाहेकका खासै अहिलेका लागि छैनन् तपाईँहरूले पहिलो बैठकले गर्नुभएको ठोस निर्णय चाहिँ के हो पहिलो बैठकको भएको निर्णय कार्यपालिकाको पहिलो बैठकमा ठोस निर्णय त केही नै भएको छैन हामीले हिजै मात्रै पदस्थापना मात्रै गरेका छौँ अब पहिलो बैठकमा हामी गर्छौँ हुन्छ प्रशासकीय प्रमुख हुनुहुन्छ युनिल राई तपाईँ आउनुभएको त धेरै भएको छैन तथापि पनि यहाँ आएपछि स्वभावैले कर्मचारीहरूले प्रशासन प्रमुखहरूले आफ्नो पालिकाको अवस्था कस्तो रहेको छ कर्मचारीको अवस्था कस्तो रहेको छ भन्ने कुरा बुझ्नुहुन्छ यहाँको कस्तो रहेछ कर्मचारीहरूको अवस्था कस्तो रहेछ अनि सेवा सुविधा प्रवाहको अवस्था कस्तो रहेछ कस्तो छ अहिले धन्यवाद म यहाँको चाहिँ लगभग चैतको 10 गते 2 महिना जति मात्रै हुँदैछ तर यो विकट ठाउँ भएर होला यहाँ पहिला चाहिँ कर्मचारीहरू धेरै फुलफिल हुनुहुँदो रहेछ तर पछिल्लो समय चाहिँ उहाँहरू सर्वे गएर चाहिँ यहाँ चाहिँ कर्मचारीको अभावै रहेछ तर यतिका कर्मचारी अभाव हुँदा रहँदै रहँदै पनि हाम्रो कर्मचारीहरूले चाहिँ 2-3 जिम्मेवारी लिएर पनि पूर्ण रूपमा कार्यालय सञ्चालन गर्नुको लागि चाहिँ एकदमै सहयोग गरिरहनु भएको छ कर्मचारी साथीहरू पनि एकदमै सहयोग हुनुहुन्छ उहाँहरूले आफूले सक्ने सम्पूर्ण काम चाहिँ सहयोग गरेर र कार्यालय सञ्चालन चाहिँ सहज रूपमा सञ्चालन गर्नको लागि चाहिँ कर्मचारी साथीहरूले सहयोग गरिरहनु भएको अवस्था छ अब खास गरी जनप्रतिनिधिहरू नयाँ आउनुभएको छ नयाँ जनप्रतिनिधिहरू आएपछि जनताबाट भर्खर निर्वाचित हुनुभएको छ उहाँहरूको अब तपाईँहरूमाथि प्रेसर पनि धेरै हुन्छ जनताको काम छिटो गर्नु पऱ्यो छरितो गर्नु पऱ्यो प्रभावकारी ढङ्गले गर्नु पऱ्यो भन्ने उहाँहरूको प्रेसर हुन्छ यो अहिलेको कर्मचारी टिमले त्यो प्रेसर धान्न सक्छ त्यो अनुसारको काम गर्न सक्छ यो विषयमा चाहिँ यस्तो छ हिजोको दिनमा अवस्था फरक थियो किनभने नयाँ संविधान लागु भएर स्थानीय तह गठन भएको अवस्था थियो तर अहिलेको यो 5 वर्ष पछाडि जनप्रतिनिधि चुनेर आउनु भएको छ उहाँहरूको बुझाइ पनि कर्मचारीले अब चाहिँ पेलेर हुँदैन रहेछ उहाँहरू सँगसँगै सहकार्य गरेर अगाडि बढ्न सकेको अवस्थामा मात्रै राम्रो काम गर्न सकिने रहेछ भन्ने उहाँहरूको अनुभूति भइसकेको छ त्यसै कारणले गर्दा उहाँहरू र कर्मचारी साथीहरू सबै मिलेर अगाडि बढ्ने योजनाअनुसार हामीले त्यही अनुसार कार्यक्रमहरू गर्ने तयारी गरेको छ तर युनिल सर जनताको काम छिटो गरिदिनुहोस् प्रभावकारी ढङ्गले गरिदिनुहोस् पैसा नमागिदिनुहोस् प्राविधिक इस्टिमेट गर्दादेखि लगाएर निरीक्षण गर्दासम्म पैसा नमागिदिनुहोस् भन्नु त फेरि कर्मचारीलाई पेलेको मानिन्छ र पेलेको हो र त्यो
होइन हजुरले गलत आरोप लाउँदैछ किनभने कर्मचारीले पैसा माग्यो इस्टिमेट गर्दा पैसा माग्यो भन्ने यो चाहिँ गलत आरोप तपाईँले लाइरहनु भएको छ। हाम्रो कर्मचारी साथीहरूले कुनै पनि काम गर्दाखेरि पैसा मागेको अवस्था छैन अनि तपाईँको गाउँपालिकामा त्यो छैन छैन कतिपय अनुता त भन्नुहुन्छ नि फेरि पछि उपभोक्ताहरूले तपाईँकैमा यो टेबुलमा लिएर आउनु हुने हो कि यस्तो कुरा होइन यस्तो मलाई पूर्ण विश्वास छ मेरो कर्मचारी साथीहरूले त्यस्तो काम गर्नुहुन्न। जे होस् तपाईँको अन्डरमा रहेका कर्मचारीहरूबाट तपाईँ विश्वस्त हुनुहुन्छ? विश्वस्त छु मेरो कर्मचारीप्रति म विश्वस्त छु मेरो कर्मचारीले मलाई सहन्छ र त्यस्ता अनियमित खालको गतिविधि सञ्चालन गर्नको लागि चाहिँ उहाँहरूलाई त्यसरी कुनै हालतमा पनि उहाँहरूले त्यो काम गर्नुहुन्न। फेरि कर्मचारीका प्राविधिकहरूका आफ्ना समस्या पनि छन् नि शनिबार पनि भन्न पाउनुहुन्न बिहान पनि कुद्नुपर्छ बेलुका पनि कुद्नुपर्छ स्वास्थ्य कर्मीहरूले राति पनि कुद्नुपर्छ तर त्यो अनुसारको सेवा सुविधा पनि उहाँहरूलाई दिएको हुँदैन यस्तो बेला त उहाँहरूले विकल्प खोज्नुहुन्छ त्यति बेला तपाईँहरूले उहाँहरूलाई दिने सुविधा के हुन्छ के दिनुहुन्छ? नर्मली हामीले बुझ्ने चाहिँ के हो भने कर्मचारी साथीहरू चाहिँ 10 to 5 अथवा अफिस आवर मात्रै काम गर्नुपर्छ भन्ने नर्मली हाम्रो बुझाइ छ तर वास्तवमा त्यो गलत बुझाइ हो किनभने राज्य जब कर्मचारी नियुक्ति हुँदा त्यतिखेर शपथ ग्रहण गरिसकेको हुन्छ त्यही अब चाहिँ सम्पूर्ण आफ्नो जीवन चाहिँ राज्यप्रति आफ्नो राज्यप्रति चाहिँ समर्पण गरेर काम गरेको अवस्था रहन्छ र यस यो विषय चाहिँ मेरो 5 बजे हो अब चाहिँ मैले काम गर्नु हुँदैन भन्ने खालको मानसिकता चाहिँ अलिक त्यसलाई चाहिँ हटाउनु पनि आवश्यक छ। परिवार पाल्न छोराछोरी पढाउन पुग्छ त 10 बजेदेखि 5 बजे एउटै क्षेत्रमा 24 घन्टा काम गरेर पुग्छ यो त कर्मचारीको मात्रै नभएर आम सम्पूर्ण जो स्यालेरी प्राप्त गरेर काम गर्नुहुन्छ यो त उहाँहरू सबैको समस्या त्यही हो। अर्को कुरा के भने राज्यले चाहिँ स्यालेरी बढाइलाने अर्को कुरा चाहिँ मूल्य नियन्त्रण गर्ने त्यो बाटो चाहिँ सरकारले ध्यान दिन सके त्यो बाटोमा चाहिँ हेरे चाहिँ पक्कै पनि त्यो काम गर्न सम्भव छ अथवा पार्श्व पैसाको रूपमा मात्रै नभएर सेवा सुविधा अन्य तरिकाबाट पनि सेवा सुविधा उपलब्ध गराएर चाहिँ त्यसलाई चाहिँ समस्या समाधान गर्न सकिन्छ जस्तो लाग्छ मलाई। हुन्छ धन्यवाद सर हामी फेरि पनि जोडिनेछौँ। सदन कुमार सावा सर तपाईँ वार्ड नम्बर 4 वडाध्यक्ष निर्वाचित हुनुभयो तपाईँको मुख्य एजेन्डा तपाईँको मुख्य नारा तपाईँले मतदाताहरूसँग प्रस्ताव गरेको मुख्य विषय के थियो? हामीले यो कार्यक्रम धेरैतिर रेकर्ड गरिराख्दा कतिपयले के भन्नुभयो भने वडा सचिवहरू ढुक्क बस्नु ढुक्क कार्यालयमा बस्नु भएन हामीले त्यही एजेन्डा उठायौँ जनताले हामीलाई जिताउनु भन्नु भयो कतिपयले कर्मचारीहरूले राम्रो सेवा दिएनन् कतिपय जनप्रतिनिधिहरू नै बदमासी गरिदिए भन्नुभयो तपाईँको तपाईँले जित्ने आधार चाहिँ के भन्यो? हामी गत वैशाख 30 गते यो जनप्रतिनिधिको रूपमा चुनिएका छौँ र अब आयो अहिलेको परिवेशमा हामीले धेरै खालका एजेन्डाहरू लिएर गयौँ जनता समक्ष र हामीले यस्तो किसिमको प्रतिबद्धता पत्र अथवा घोषणा पत्र लिएर जनता सामु गएका थियौँ र यो तर तपाईँले त्यो बोकेको घोषणापत्रमा त हुने कुरा पनि छ नहुने कुरा नपुग्ने कुरा पनि छन् नि धेरै यो त हाम्रो 5 वर्ष अवधिभित्र सम्भव हुने कुरा मात्रै उल्लेख गरेका छौँ अन्यथा सम्भव नहुने कुरा उल्लेख गरेका छन् त्यहाँ भएको सबै पुरा गर्नुहुन्छ सकेसम्म होइन पुरा गर्ने नै छौँ सकेसम्म भन्ने शब्द त प्रयोग गरिहाल्नु भयो नि फेरि र अब अहिले भनिहाल्नुभयो र अब हामीले प्राथमिकता दिने क्रममा र अब केही यहाँ शीर्षकहरू मैले यहाँ टिपोट गरेको छु र यो वडामा अथवा यो निपाखोला वडाम 4 यो अहिले टेलिफोन नेटवर्कको समस्या देखेको छ र पहिलो चरणमा यो नेटवर्क अथवा यो सञ्चार अति महत्त्वपूर्ण भएको कारणले गर्दा हामीलाई त्यसलाई पहिलो प्राथमिकता दिएका छौँ त्यस्तै र शिक्षा र अस्तव्यस्त होइन शिक्षा क्षेत्रलाई हामी यसलाई सुधार गरेर जाने योजना बनाएका छौँ त्यस्तै र तेस्रो नम्बरमा यो हाम्रो वडामा साबिको वडाहरूमध्ये 1 नम्बर वडा जसलाई दलाइँछ भनिन्छ
त्यहाँ अहिलेसम्म बिजुली बत्ती बलेको छैन, सामानहरू आएको छ र यो बजेटको अभावले गर्दा त्यो रोकिएको छ र यो आर्थिक वर्ष अथवा आउँदो आर्थिक वर्षमा नै त्यहाँ बिजुली बाल्ने योजना रहेको छ। त्यसै र सडक स्तरहरू थिए, यो यातायात अति महत्त्वपूर्ण भएको छ, यातायात बिना हामी चाहिँ कुनै कार्य गर्न नसक्ने भएकोले अघि हाम्रो पालिका अध्यक्षज्यूले पनि यो कुरा उल्लेख गर्नुभएको छ, प्रसङ्ग उठाउनु भएको छ कि यो वडामा यो वार्ड नम्बर चारमा चाहिँ बाह्रै महिना सहज तरिकाले सडक स्तर उन्नति गरेर सवारी साधन चलाउने हाम्रो योजना रहेको छ। त्यस्तै र यहाँ सवारी आवतजातमा यो विभिन्न यो खोलाहरू खोल्साहरू रहेका छन्, त्यहाँ चाहिँ आवतजातमा समस्या देखिएकोले त्यहाँ होम पाइपको व्यवस्था गरेर चाहिँ सवारी आवतजातलाई सहज बनाउने हाम्रो योजना रहेको छ। हाम्रो टिमको तर्फबाट म भन्छु, सम्पूर्ण वडा सदस्यहरू लगायत म वडा अध्यक्षको तर्फबाट, त्यसरी यहाँ कुनै केही ठाउँमा सहज तरिकाले खानेपानी वितरण भएको छैन अथवा खानेपानीको अलिकति असहजता मैले देखेँ अहिलेसम्मको अवस्थामा, र त्यसलाई त्यो सहज तरिकाले खानेपानी त्यो उपलब्ध गराउने योजना छ भने पाँच वर्षमा त तपाईँले अर्को पटक निर्वाचनै गर्नु नपर्ने गरेको काम गर्नु हुने रहेछ नि, सबै पुरा हुने रहेछ, सम्भव छन्। र अब यो चाहिँ पहिलो प्राथमिकतामा रहेका कुराहरू र दोस्रो प्राथमिकतामा रहेका कुरा धेरै छन् र त्यसलाई एकैछिन गाउँपालिका अध्यक्षज्यू, तपाईँले डाँडा गाउँ जोड्ने सडक बनाइरहँदाखेरि अन्य सडक क्षेत्रमा भएका मानिसहरूले हाम्रातिर खोइ किन भएन, त्यस्तालाई किन प्राथमिकता पर्यो, गाउँपालिकाका अध्यक्षकै क्षेत्रलाई किन प्राथमिकता पर्यो भनेर आवाज उठाउनुहुन्न? अब यस कुरामा राज्यले नै यो चाहिँ खोक्लिङदेखि पापुङ सुम्रे जोड्ने मुख्य बाटोको रूपमा घोषणा गरेको छ, सोही बाटोले चाहिँ सबै कुरा समेट्ने भएको हुनाले, र अरू सानातिना जस्तो दुई नम्बरमा पनि रोड छ र कृषि सडकहरू सबैतिर जोड्नेलाई पनि हामी त्यत्तिकै सञ्चालन गर्ने बाटोलाई निरन्तर दिने प्रयास गर्नेछौँ। र यो विशेष गरेर यस पालिकामा तिनवटा सहर निर्माण गर्नुपर्ने भएको छ, यो हाम्रो पालिका भवन अहिलेसम्म बनिया छैन, भर्खरै ठेका लागेको छ, यसलाई छिटो चाँडो गराएर यो दुई वर्षभित्रमै यसलाई तत्कालीन पहल गरेर बनाएर कर्मचारी लगायत यहाँका जनप्रतिनिधिहरूको आवश्यक कामकाज त्यहीँबाट चलाइने सोच राखेको छौँ भने, यस गाउँपालिका थलुङमा चाहिँ एउटा सहरी विकास सहरी बजारको निर्माण गरिने सोच राखिएको छ, त्यस्तै गरेर खोक्लिङ डाँडा गाउँलाई सहरी विकासमा निर्माण गरिने र सहरीकरणमा चाहिँ रूपान्तरण गरिने हाम्रो यो मेरो गाउँपालिका टिमले सोच राखेको छ भने, फङफङ्गै दिन झरना पर्यटकीय स्थल र लाई निरन्तर घोषणा गरेर एउटा सहर निर्माण गरी होमस्टेलाई समर्पण व्यवस्था गरिने हामीले योजना सोच राखेका छौँ, र कर्मचारी र जनप्रतिनिधि बीच हामीले नङ र मासुको सम्बन्ध राखेर यसलाई छिटो चाँडो सजिलो सहज ढङ्गले जनतालाई आवश्यक सेवा सुविधा चाहिँ पुर्याउने लक्ष्यसम्ममा हामी कुरा पुगिसकेका छौँ। म यसैमा अलिकति जोडौँ न, जब नयाँ जनप्रतिनिधिहरू आउँदै गर्नुहुन्छ कर्मचारीहरू चाहिँ पुरा आत्तेको अवस्था हुन्छ, हाम्रो सम्बन्ध तपाईँहरूले पनि नङ र मासुको सम्बन्ध राख्छौँ भन्नुभएको छ, यो जनप्रतिनिधि र कर्मचारीहरूको बिचको दूरी कहाँनिर मिल्दैन, किन उहाँहरू आत्तिनुपर्छ तपाईँहरूले, अनि किन नङ र मासुको सम्बन्ध कायम गर्नुपर्छ? कतै कतै कर्मचारीहरू बिचमा पनि हिजो विगतका दिनमा आफू खुसी यस गाउँपालिकामा चाहिँ अध्यक्षजी र उपाध्यक्षजीको अलिकति केही कमजोरताको कारणले आफू खुसी बजेट गरिएको र विविध चाहिँ अलिक नचाहिँदा कामहरूमा लगाइएको र आफ्नो सोचअनुसार काम गरिएको हुनाले त्यो चाहिँ अब गर्न पाइँदैन कि अलिक कडा पो हुन्छ कि भन्ने हो कि जस्तो मैले महसुस गरेको छु, तर उहाँहरूले विगत जे गरे पनि अब हुने सुधारमा चाहिँ हामी कर्मचारी र जनप्रतिनिधि बसेर यसलाई नयाँ ढङ्गबाट
अब यो जनताले जुन आशा गरेका छन् भरोसा गरेका छन् या धेरै मानवीय जीवनमा आवश्यकता कुराहरू छ वृद्ध असहाय अपाङ्ग गरिब तथा निमुखा रोजगार सिपमूलक आयमूलक यी आदि धेरै काम गर्नको लागि चाहिँ हामी यसलाई चाहिँ नयाँ सुधार गरेर जानेछौँ र हिजो मैले यो पालिकामा सारी बैठक भएको संवाद भएको पनि त्यति पाइनँ अब हामी निरन्तर बैठक संवाद र विभिन्न बुद्धिजीवी विभिन्न कानुनहरू निर्माण गरेर र यहाँ बेरुजु पनि धेरै भएका आएको छ बेरुजुको धेरै कुरा खड्किएको छ यसलाई पनि कसरी न्यूनीकरण गरिन्छ हामीले विगतमा पनि सञ्चार क्षेत्रमा काम गरिरहँदा कतिपय अवस्थामा जनप्रतिनिधिहरूले कर्मचारीहरूमाथि जबरजस्ती दबाब दिएको अनि कर्मचारीहरूलाई जबरजस्ती नहुने काम पनि लगाउन खोजेको आफ्ना नजिकका कार्यकर्ताहरूलाई जबरजस्ती कामै नगरे पनि भुक्तानी दिन दबाब दिएको त्यसले गर्दा पनि धेरै द्वन्द्व बढेको छ नि तपाईँको कार्यकालमा त्यो हुन्छ कि हुँदैन अब साँच्चै नै काम गरेको हो भने सहज ढङ्गले छिटो चाँडो जाने उहाँहरूलाई भुक्तानी गर्नुपर्ने हुन्छ यदि कामै गरेको छैन र धाप धम्कीले मात्रै कर्मचारीमा गर्नु हुँदैन र त्यसलाई पटक पटक तपाईँको निरीक्षण गरेर हेरेर काम गरेको होइन भन्ने कुरा चाहिँ हाम्रो पालिकाको टिम जस्तो अनुभवी हुनुहुन्छ मेरो उपाध्यक्षजी पनि म आफू पनि धेरै सङ्घ संस्था काममा गरेर अनुभव बढाइ आएको छु हामी उहाँहरूले त्यो गर्दै जाँदा कुन काम कहाँ भएको छ तत्काल पुगेर हेरेर कर्मचारी हामी गरेर त्यसलाई लगत इस्टिमेट तुरन्त दोहोऱ्याएर पनि तत्काल भुक्तानी दिने यदि काम भएको छ भने काम गर्न लाएर यसलाई चाहिँ राम्रोसँग जाने भन्ने सोच राखेका छौँ उपाध्यक्षज्यू तपाईँ अनुगमनको जिम्मेवारीमा पनि हुनुहुन्छ अबको अनुगमन कस्तो हुन्छ किनभने पहिला चाहिँ तपाईँ अलिक काम गर्न खोज्ने मान्छे कहिले कहिले आफै विरक्तिएर हिँडेको पनि पाइन्थ्यो कामै केही गर्न सकिएन केही हुन सकेन कतिपय अवस्थामा कर्मचारीबाट साथ पाइएन कतिपय अवस्थामा जनप्रतिनिधिकै कुरा मिलेन तपाईँहरूको त यहाँ त कार्यपालिकाको बैठक बस्नै महाभारत हुन्थ्यो गाउँसभा बस्नै समयमा कहिल्यै सक्दैनथ्यो अब आफै त्यो जिम्मेवारीमा पुग्दा अबको अवस्था के हुन्छ मुख्य कुरा कर्मचारी र उपभोक्ता बिचमा तपाईँले विशेष अनुगमनको कुरा उठाउँदा कर्मचारी र उपभोक्ता बिचमा नियतमा कुनै समस्या छैन भने केही हुँदैन केही हुँदैन तर कर्मचारी र उपभोक्ता बिचमा नियतमा समस्या छ भने आउने गडबडी त्यही नै हो अघि हाम्रो पालिका प्रमुखले भन्नुभयो कर्मचारी त्रासित कुरा हामी नियतमा क्लियर छौँ भने कोही डराउनु पर्ने पनि छैन कोही खुसी हुनुपर्ने पनि छैन तपाईँहरू जनप्रतिनिधि चाहिँ नियतमा क्लियर हुनुहुन्छ क्लियर छौँ हामी क्लियर छौँ जनतासँग शपथ खाएर आएछौँ कि जनताको सेवा गर्छु गाउँको विकास गर्छु इमान्दार साथ भनेर भनाइ र गराइमा फरक हुन्छ नि फेरि भोलि देख्नुहुन्छ त्यसमा पनि राजनीति गर्ने मान्छेहरूको त विश्वासै नगर्नु भन्छन् त्यो त व्यवहार देखाउने हो भोलि व्यवहार लेख्दै जानु होला उपभोक्ताहरू साथी अनुगमन पाटमा पनि उपभोक्ता साथीहरूले नाफामुखी तरिकाले गाउँको विकास गर्ने भन्दा पनि नाफामुखी तरिकाले गरेर प्राविधिकहरूले जबरजस्त यो गर्नुपर्छ भनेर गऱ्यो भने त त्यो ठिक नै हुन जान्छ र प्राविधिक तथा कर्मचारी साथीले पनि एकदम क्वान्टिटी क्वालिटी सबै पुग्दा पनि हुँदैन भनेर लिङ्गरिङ गर्नु उहाँको नियतमा समस्या देखियो भने त त्यो उहाँप्रति पनि हुन्छ त्यसले दुवै पक्षलाई हेरेर अनुगमन हुन्छ र सही काम सही मूल्याङ्कन गरेर अनुगमन हुन्छ तपाईँबाट त्यसमा त्रुटि हुँदैन एकदम क्लियर एकैछिन वार्ड नम्बर 5 का वडाध्यक्ष ज्यूको कुरा सुनौ न तपाईँको त भौगोलिक हिसाबले पनि ठुलो वडाको वडाध्यक्ष हुनुभयो अब तपाईँकामा स्रोत साधनको पनि आवश्यकता पनि धेरै होला अझ त्यसमा त तपाईँको वडामा त अहिले उपाध्यक्ष बन्नुभएका व्यक्तिले पहिला धेरै वाहवाही पनि कमाउनु भएको छ वडाध्यक्षको रूपमा हुँदै अब उहाँको विरासतलाई कायम गर्दै अगाडि बढ्नका लागि के योजना बनाउनु भएको छ नमस्ते यहाँ यो जनतासँग जनप्रतिनिधि कार्यक्रमलाई मा मैले पनि 2-4 शब्द राख्न पाएकोमा धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई तपाईँले अघि नै जति प्रश्न गर्नुभयो त्यसको उत्तर करिब करिब दि पनि सक्नुभयो त्यसैले अब भौगोलिक रूपमा अलिकति ठुलो वडा भएको हिसाबले भौगोलिक कठिनाइहरू छन् त्यहाँ ठुलो ठाउँ समस्याहरू धेरै छन् र योभन्दा अघिल्लो कार्यकाल पुरा गरेर जाँदै गर्नुहुने हाम्रा निवर्तमान वडाध्यक्ष अथवा हाल गाउँपालिका उपाध्यक्षज्यूले धेरै राम्रा कामहरू त्यस वडामा गरेर जानुभएको छ र मैले पनि उहाँले गरेका राम्रा कामहरूलाई निरन्तरता दिँदै अझै थप सृजनात्मक कामहरू गर्न सकिन्छ नै भनेर आछौँ त्यो भनेको के हो सृजनात्मक भनेका कस्ता कामहरू हुन् अब विगतका समयमा चाहिँ त्यहाँ सडक सञ्जालको चाहिँ एकदमै कम अझै पनि हाम्रो वडा कार्यालयसम्म सवारी साधन जान सक्ने अथवा ट्र्याक ओपनै भएको छैन र
म आइसकेपछि मेरो टिम आइसकेपछि चाहिँ हामीले पहिलो वडा समितिको निर्णयबाट नै गरेका छौँ कि निर्णय गरेका छौँ कि यो सडक सञ्जाल चाहिँ प्रत्येक स्थायी बस्तीसम्म पुर्याइसक्नुपर्छ भन्ने लक्ष्य राखेर यो निर्णय नै गरेका छौँ र अर्को चाहिँ यदि विकट त दुर्गम गाउँ भए पनि हामीले त्यहाँ उज्यालोमुक्त अँध्यारोमुक्त वडा घोषणा गर्ने तर्खरमा लागेका छौँ यो निर्णय गरेर हामीले चाहिँ चाँडोभन्दा चाँडो त्यसलाई चाहिँ मूर्त रूप दिनेछौँ भनेर निर्णय गरेका छौँ र त्योभन्दा फाल्टो कामहरू चाहिँ त्यहाँ रहेका आधारभूत समस्याहरू जस्तै शिक्षा स्वास्थ्य र त्यही भिरपाखाका अझै पनि एकदमै अप्ठ्यारा बाटाहरू बनाउनेदेखि घेराबारा गर्ने र त्यहाँ चाहिँ एउटा कृषि र पशुपालनमा आधारित रहेका समुदाय पनि हो पापुङ उक्त क्षेत्रलाई पनि विशेष कार्यक्रम राखेर चाहिँ उहाँलाई सहयोग गरेर त्यसको जीविकोपार्जनमा चाहिँ सुधार ल्याएर चाहिँ केही नौलो काम गर्न सकिन्छ भन्ने आशा राखेको छु मैले प्रमुख प्रशासकीय अधिकारीज्यू उहाँहरूले धेरै ठुलो सपना देख्नुभएको छ अँध्यारोमुक्त घोषणा गर्ने बाह्रै महिना गाडी चल्ने बनाउने पालिकाभरि केन्द्रीय प्रसारण लाइन जोड्ने सहरीकरण गर्ने जस्ता विभिन्न योजनाहरू छन् जनप्रतिनिधिहरूका यी सपना भएन भने हाम्रो समृद्धिको बाटोमा पनि अगाडि बढ्दैनौँ बजेटको अवस्था चाहिँ कस्तो छ केन्द्रबाट आउने स्थानीय स्तरमा आउने बजेटको त्यति राम्रो सङ्केत छैन यसपालि केन्द्रबाट बजेट आइसकेको छ आन्तरिक आयको अवस्था कस्तो छ र उहाँहरूको यो सपना कति पुरा हुने खालका छन् बजेटको अवस्था हेऱ्यो यो गाउँपालिकाको भने कस्तो अवस्था छ अब उहाँले जुन घोषणा गर्नुभएको छ यस्तो विभिन्न ठाउँमा विकास निर्माणका कामहरू गर्ने यो के रहेछ भने भौगोलिक विकटतामा चाहिँ यातायातका पूर्वाधारहरू विकास गर्नलाई चाहिँ अत्यधिक खर्च हुने धेरै खर्च हुने यसको लागि चाहिँ स्थानीयले मात्रै आफ्नो बजेट लगानी गरेर चाहिँ यो निर्माण गर्न चाहिँ सम्भव छैन यसको लागि चाहिँ प्रदेश र केन्द्र सरकारबाट नै ती ठुला खालका आयोजनाका ठुला पुँजीका बजेटहरू आएमा मात्रै त्यो कुराहरूलाई चाहिँ साकार गर्न सकिने अवस्था छ अब आन्तरिक आय अरू बढाउन सक्ने कर लगाउन सक्ने आन्तरिक आय बढाउन सक्ने तपाईँले सुझाव दिनुपर्दा त्यो अवस्था कस्तो छ गाउँपालिकाको कति बढाउन कति लगानी गर्न सकिन्छ आन्तरिक आय अब मिकोहला गाउँपालिकाको आन्तरिक आय लगभग 5-6 लाख वार्षिक 5-6 लाख जति मात्रै रहेछ जम्मा अनि पछिले यसमा आन्तरिक आय वृद्धि गर्नको लागि चाहिँ हामीले पहिलो कुरा त विकट ठाउँ रहे तापनि पहिलो कुरा चाहिँ पर्यटनलाई चाहिँ विकास गर्यो भने आय आर्जनको लागि चाहिँ ठुलो स्रोत त्यो हो अनि अर्को कुरा भनेको यहाँनिर जति पनि सञ्चालन हुने उद्योग धन्दाहरू भयो होइन अनि व्यवसायहरू यसलाई पनि क्रमशः अलिअलि गर्दै करको दायरामा ल्याउन सकेमा पनि आयको वृद्धि हुने गर्छ जस्तो तपाईँले अघि भन्नुभयो नि कर्मचारीहरूको तर्फबाट हामीले दिने सेवामा कुनै कन्जुस्याइ हुँदैन पूर्ण सेवा हुन्छ भनेर तर वडातिर गयो भने स्वास्थ्यको समस्या छ अनि स्वास्थ्य कर्मीहरू पुगेका छैनन् महिला स्वास्थ्य स्वयंसेविकाहरूले हामीलाई सुविधा छैन भनेर भनिराख्नु भएको छ यो पालिकामा कर्मचारीहरू थप गर्नुपर्ने अरू उनीहरूको क्षमता विकास गर्नुपर्ने त्यस्ता खालका आवश्यकताहरू छन् कि छैनन् अब एउटा कुरा चाहिँ के हो भने जस्तै विकट ठाउँमा चाहिँ एक त कर्मचारीहरू जान नमान्ने कर्मचारीको समस्या अनि त्यो ठाउँमा गएर काम गरिरहँदा पनि मान्छे जहिले पनि आफू सहज र राम्रो अनुकूल त खोज्ने हो त्यसमा चाहिँ अब विकट ठाउँमा जान पनि उहाँलाई समस्या रहन्छ अनि अर्को कुरा कर्मचारी अथवा यो जोको पनि धेरै सेवा सुविधा भयो भने मात्रै काम गर्ने भन्ने खालको एउटा एक प्रकार मानसिकता पनि विकास भएको अवस्था छ अब अनि अर्को कुरा भनेको भौगोलिक विकटता छ मान्छे टाढा छ अब नजिकमा सेवा सुविधा ल्याउने उहाँलाई धेरै समय लाग्छ त्यसको लागि चाहिँ अहिले केन्द्रीकृत बस्ती विकासको त्यस्तो तरिकाबाट जान सक्यो भने सम्पूर्ण यातायातदेखि लिएर सञ्चारदेखि लिएर सम्पूर्ण विकास त अब बजेटै छैन के गरी सम्भव होला र त्यस्तो खालको राज्यले नीति अँगाल्नु पर्यो हुन्छ गाउँपालिका दाजुज्यू जम्मा आन्तरिक आय भनेको 5-6 लाख रुपियाँ छ सपना ठुलो छ सपना मात्रै होइन अब त्यो पुरै गर्नुपर्ने दायित्व छ किनभने तपाईँले अघि भन्नुभयो म 74 सालमा पनि प्रतिस्पर्धामा थिएँ अहिले
निर्वाचित भएको छु भनेर अब तपाईँसँग जनताले पक्कै पनि ठुलो आशा र अपेक्षा त निश्चय पनि गरेका छन्। कसरी पुरा गर्ने होला? केन्द्रमा कसरी खोज्ने? केन्द्रको अवस्था आफै लोकप्रिय हुने खालको बजेट केन्द्रले ल्याएको छ, स्थानीय स्तरमा खासै ध्यान दिएको छैन, के हुनसक्छ उपाय? अब यसलाई हाम्रो गाउँपालिकाको निर्वाचित टिमले, कार्यपालिकाले एउटा निर्णय गरेर विधि र प्रक्रियाबाट छिरेर यहाँका वडाबाट हुने वडाबाट सम्बोधन गर्ने र पालिकाबाट हुने पालिकाले बजेट विजन गरेर सम्बोधन गर्ने नसक्ने कुमा हामी क्षेत्र र प्रदेशमा त विभिन्न चाहिँ त्यहाँको मन्त्रालय सेक्टरबाट चाहिँ बजेट माग गरेर उहाँहरूसँग जोरदार पहल गरेर पनि ल्याएर यहाँका एसमिका खोलावासीको जनताको आधारभूत आवश्यकता विकास निर्माण गर्ने लक्ष्य हामीले कटिबद्ध राखेका छौँ। उपाध्यक्षज्यू, अब पहिलो बजेट आउँदा निश्चय पनि पहिलो बजेटमा सबैको ध्यान जान्छ, पहिलो बजेट कस्तो आउला, कस्तो ल्याउनु होला नयाँ जनप्रतिनिधि भन्ने हुन्छ। पहिलो बजेट आउँदा कतिको आशामुखी हुने खालको हुन्छ, कतिको काम गर्ने खालको बजेट आउँछ, कस्तो खालको योजना छ? पहिलो कुरा त हाम्रो बुद्धि र विवेक क्षमताले भ्याएसम्मको जनताको आशालाई सार्थक बनाउने गरीको बजेट आउँछ, जसमा पनि कस्तो खाले बजेट भन्नु होला भने मुख्य गरी यहाँको समृद्धिको हामी कुरा गरिरहेका छौँ, यहाँका जनताहरूको आय आर्जनमा वृद्धि हुने, यहाँका प्राकृतिक स्रोत साधन र कृषि क्षेत्रमा बढी फोकस गर्ने र जनताको जीवनस्तरमा परिवर्तन ल्याउने खालको बजेट चाहिँ यो पहिलो बजेट आउँछ, त्यो खालको आउँछ, तयारी भइसक्यो, तयारी हुँदैछ। एकैछिन, अब हामीसँग एकजना व्यक्तित्व हामीले उहाँलाई लिएरै आएका छौँ, निकै धेरै अनुरोध गरेर उहाँको व्यस्तताका बिच पनि आज हामीसँग जाउँ न भनेर उहाँलाई लिएर आएका हौँ। रिड नेपालमा विगत 14 वर्षदेखि तापजुङ जिल्लामा कार्यरत रहनुभएको छ। अघि हाम्रो वार्ड नम्बर 4 को वडाध्यक्षज्यूले के भन्नुभयो भने शिक्षा क्षेत्र चाहिँ अस्त व्यस्त रहेको छ भनेर, तपाईँको अनुभव अलिकति बताइदिनुहोस् न, तापजुङमा उहाँले भने जस्तै शिक्षा क्षेत्र साँच्चै अस्त व्यस्त छ कि, अथवा कस्तो अवस्थामा रहेको छ तापजुङको, तपाईँले भोगेको बुझेको अनुभव कस्तो छ? हवस्, धन्यवाद आनन्द सर। मलाई अब यो सुरुदेखि नै बालबालिकासँगै काम गरेँ, अभिभावकहरूसँग काम गरियो, शिक्षकहरूसँगै काम गरियो र मेरो मानसपटलमा एउटा कुरा अहिले पनि आइरहेको छ, त्यो के भनेपछि जब 4 बज्छ नि, 4 बज्ने बित्तिकै विद्यालयको घन्टी बज्छ, टिङ टिङ घन्टी बजिसकेपछि त्यो 2 फिटको बच्चा भए पनि 4 फिट उफ्रिन्छ र उसको अनुहार तपाईँले हेर्नुभयो भने खुसी देखिन्छ, ऊ एकदमै ह्याप्पी मुडमा देखिन्छ र दगुरेर घर जान्छ। अहिले यहाँ भर्खरै एउटा चाहिँ बच्चा आएको थियो, मम्मी भन्दै चाहिँ दगुरेर चाहिँ मम्मीको चाहिँ काखमा गयो, दगुरेर आयो त्यो बच्चा। र अब हामी दोस्रो एउटा परिदृश्य हेरौँ, जब 10 बजेको घन्टी लाग्छ त्यो बच्चाको अनुहारमा ठ्याक्कै त्यस्तै खुसी छ कि छैन? सायद कमै बच्चाको अनुहारमा त्यो 4 बजेको खुसी 10 बजे पाउँछ, जबकि 10 बजे त बच्चा भात खाएर आएको हुन्छ, रोटी खाएर आएको हुन्छ, खाना खाएर आएको हुन्छ, इनर्जी त बढी हुनुपर्ने हो नि त, तर बच्चा उफ्रिँदैन। बच्चा कब उफ्रिन्छ? 4 बजे उफ्रिन्छ। किन उफ्रियो? घर जान पायो, स्वतन्त्रता भयो भनेर उफ्रिन्छ। सायद अब हाम्रो समस्या पनि त्यही नै रहेछ, समाधान पनि त्यही नै रहेछ जस्तो मेरो अनुभवले देखाउँछ है। बच्चालाई हामीले 4 बजेको खुसी 10 बजे दिन सकेको अवस्थामा यी सम्पूर्ण समस्याका समाधान पनि त्यही छन्, चुनौती पनि त्यही छ मलाई चाहिँ लाग्छ है। के हो त्यो खुसी, कसरी आउँछ? मजाले आउन सक्छ जस्तो मलाई लाग्छ होइन, जस्तै 2-3 वटा कुराहरू सामान्य गरौँ जस्तो लाग्छ मलाई होइन। पहिलो नम्बरको कुरा हामीले के गरौँ भनेपछि कक्षा कोठामा हामीले रिसोर्सफुल अथवा शिक्षण सिकाइका सामग्रीहरू भरिपूर्ण हुनु पऱ्यो कक्षा कोठामा। यदि त्यो भएछ भने बच्चाले यता पनि हेर्छ, उता पनि हेर्छ, उता पनि केही कुरा चाहिँ पढ्ने देखेको हुन्छ, उता केही कुरा लेख्ने देखेको हुन्छ, केही कुरा खेल्ने देखेको हुन्छ। एउटा उदाहरण दिउँ म यसलाई, मलाई आज एउटा सिकाइ के भयो भनेपछि एउटा केन्टो भन्ने व्यक्ति, हजुरहरूले पनि पढ्नु भएको होला या देख्नु भएको होला, यहाँ लेखेको छ ऊ केन्टो भनेको, मैले भर्खर याद पाएँ, मलाई थाहा थिएन। जापानको दोस्रो वर्ड चाहिँ सेकेन्ड, उहाँ चाहिँ ब्याडमिन्टनमा चाहिँ ऱ्याङ्किङ नम्बरमा पढ्दो रहेछ, मलाई थाहा थिएन। कहाँबाट थाहा भयो भनेपछि मैले त्यहाँ पढेर थाहा पाएँ कि। अब हामी जस्तो मान्छेले भित्तामा पढेको र थाहा पाउँछ भने बच्चाले थाहा पाउँछ कि पाउँदैन? मजाले पाउँछ है। भनेपछि पहिलो सुधार त हामीले त्यहाँबाट चाहिँ गर्नु पऱ्यो जहाँबाट हामी त्रुटि भएको छ जस्तो मलाई लाग्छ होइन। यहाँको मात्रै कुरा गरेँ होइन, मैले ओभरअलको कुरा गरेको होइन, त्यहाँबाट सुरुवात गर्नु पऱ्यो। हाम्रो कक्षा कोठा त्यस्तो हुनु पऱ्यो ताकि बच्चालाई खेलौँ खेलौँ
पढौँ पढौँ भन्ने किसिमको कक्षा कोठाको निर्माण हुनु पर्यो। अब दोस्रो कुरामा आएँ म। अब जब बच्चा कक्षा कोठामा जान्छ, चाहे एकमा होला चाहे बाल कक्षामा होला, सुरुमा हाम्रो सर मिसहरूले, अन्यथा नलिनु होला, सर मिसहरूले सुरुदेखि क भनेर सिकाइहाल्नुहुन्छ, ए भनेर लेख्न सिकाइहाल्नुहुन्छ। अब मेरो एउटा जिज्ञासा छ, उहाँलाई प्रश्न छ, तपाईँले कलम सिकाउन सजिलो अथवा क सिकाउन सजिलो? पक्कै पनि क भन्ने कुनै पनि वस्तु देखाउन सकिन्छ होला त? मेरो विचारले सकिँदैन। क भन्ने वस्तु त देखाउन सकिँदैन, कहाँ छ त क भनेको? सकिँदैन। अब कलम त्यसैसँग जोडिएको छ, कलम त देखाउन सक्यो नि। अब देखेको खण्डमा बच्चाले के हुन्छ, मेमोरी छिटो हुन्छ। अथवा मैले भन्न खोजेको, हाम्रो जुन शिक्षण रणनीति छ त्यसमा चाहिँ सुधार गर्नु पर्यो। दोस्रो कुरा, त्यो गरिएन भने हामी अबको 10-15 वर्षमा पनि त्यही अवस्थामा रहन्छौँ कि जस्तो मलाई चाहिँ भान हुन्छ, भनौँ न। अब त्यसको लागि के गर्नु पर्यो, उपयुक्त किसिमको शिक्षकहरूलाई जति पनि छ त्यस्तो किसिमको क्षमता अभिवृद्धिको चाहिँ तालिम चाहियो। के चाहियो भने चाहिँ आजको समय सन्दर्भ बच्चाको मनोविज्ञान जोड्ने किसिमको तालिमको आवश्यकता हुनु पर्यो। हामीले सिकाउने रणनीतिमा परिवर्तन गर्नु आवश्यक चाहिँ छ। अब म एकैछिन तपाईँलाई रोक्छु। सदन सर, तपाईँले लथालिङ्ग देख्नुभएको शिक्षा क्षेत्रमा यी कामहरू लागू गर्न सकिन्छ कि? उहाँको कुरामा तपाईँ कतिको सहमत हुनुहुन्छ? यो विषयमा म सहमतै छु, होइन। म पनि शिक्षा क्षेत्रमै काम गरेर आउनुभएको आएको, होइन। र यसलाई त्यो पूर्ण रूपमा एकैचोटि त समस्या समाधान गर्न सकिँदैन, र यसलाई क्रमिक रूपमा चाहिँ सुधार गर्दै जाँदा चाहिँ यो समस्या समाधान हुन्छ जस्तो लाग्छ। तपाईँको त्यो शिक्षण पेसा गरिरहँदा, शिक्षक काम गरिरहँदाको अनुभव पछाडि वडा अध्यक्ष हुँदै गर्दा अनि तपाईँले देख्नुभएको अस्तव्यस्त, सर्पले सर्पकै खुट्टा देख्छ भने जस्तो, त्यो अस्तव्यस्त चाहिँ वास्तवमा के हो, कस्तो अस्तव्यस्त छ त्यो अस्तव्यस्त? अब यो कुरामा म प्रष्ट छु। यो जुन अब सरकार मार्फत चलेका विद्यालयहरू र सबै कार्यालयहरूमा चाहिँ सेवा सुविधा दिने क्रममा चाहिँ यो कर्मचारीहरूको नै अब कमजोरी जस्तो लाग्छ। तर तपाईँहरू अन्तिममा त्यही सेवा सुविधामा ल्याउनुहुन्छ, सेवा भावमा चाहिँ कहिले पनि जानुहुन्न क्या? सरकारले विभेद गर्यो, राहत दियो, त्यहाँदेखि राहत शिक्षक राख्यो, अर्को शिक्षक राख्यो, अरू दिएन भनेर चाहिँ जहिले एजेन्डा उठाउनुहुन्छ। यसैसँग निजी विद्यालयहरू जोडिहाल्छ, निजी विद्यालयले आधा पनि सेवा सुविधा दिँदैन, तर अभिभावकले चाहिँ त्यतातिर विद्यार्थीहरू दौडाउँछन्। भनेपछि अब त हामीले पनि सिक्ने बेला भएन, जबकि हामीले नै पनि यति स्रोत साधन उपयोग गरेर हाम्रो मुलुक हाम्रो ठाउँ बनाऊँ भन्ने बेला भएन? भयो। त्यो त अब म पनि एउटा स्वयं शिक्षक नाताले के भन्छु भने, यो सञ्चालन गर्ने कुरामा जिम्मेवारी अथवा नेतृत्वमा रहनुभएका प्र लगायत यो व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घको मुख्य जिम्मेवारी रहेको हुन्छ। र अब जुनसुकै कार्यलाई सफल बनाउनको लागि चाहिँ जसले हेन्डल गरिरहेको हुन्छ उसको सक्षमतामा चाहिँ भर पर्छ भन्ने मान्यता राख्दछु म। एउटा त्यो प्र त भइन नै, एउटा सहायक शिक्षक नै रहेर एउटा निवामी तहमा काम गरेर चाहिँ मैले अवकाश लिएको। उपाध्यक्षज्यू, तपाईँ अनुगमनको पाटोको जिम्मेवारी तपाईँसँग छ, विद्यालय अनुगमनलाई कति गति दिनुहुन्छ, विद्यालय अनुगमन गर्दा के कुरामा ध्यान दिनुहुन्छ, अनि शिक्षा क्षेत्र सुधार्नका लागि चाहिँ अरू के गर्नुपर्छ होला? तपाईँको केही अनुभव छ अहिलेसम्मको, अथवा यसो चाहिँ गर्छु है भन्ने केही योजना छ शिक्षा क्षेत्रमा? हुन त मलाई पनि केही मलाई पनि छ जस्तो लाग्छ। उहाँ सरले भन्नुभयो, जो बिहानको हँसाइ र बेलुका फर्काएको जो हँसाइ बिचको समस्या नै हो, जहाँ तपाईँको बच्चालाई स्कुलमा आउने वातावरण तय हुनु पर्यो, बाल मैत्रीपूर्ण बाल आकर्षण कक्षा कोठादेखि शैक्षिक गतिविधि आउनु पर्यो, अनि न हामी शिक्षामा केही आकर्षण भयो। अब त्यति मात्र तर तपाईँहरूलाई पनि चुनौती छ नि, शिक्षा भर्खरै निर्वाचित हुनुभएको छ, कतिपय चुनावी खर्च शिक्षकहरूबाटै उठाउनु भएको होला, त्यसको गुण तिर्नुपर्ने अनि त्यो अनुगमन गर्न त्यहाँ जान 10-4 बजेसम्म शिक्षा दिनुहोस् भन्न त गाह्रै छ नि। भेलु बाजेले भने जस्तो बिल्कुल
बिल्कुल त्यो कुनै छैन त्यस्तो कुनै छैन एकदम छाती मात्र राखेका छौँ हो चुनाव खर्च मेरो दिदीले मागे बहिनीले मागे आफ्नो ठाउँमा छ त्यो सरसँग मागेन कसैसँग मागेन तर सरले आफ्नो कर्तव्य पूर्ण गर्नुपर्छ पहिलो कुरा र उहाँले आफ्नो ज्ञान पुगेनन् भने उहाँको ट्रेनिङको व्यवस्था गर्नुपर्छ अर्को कुरा र त्यहाँ शैक्षिक संस्थामा स्कुलमा अपुरो चाहिँ संरचना शैक्षिक सामग्री व्यवस्थापन यी सबै कुरा हामीले राज्य हेर्नुपर्छ यो हुँदाहुँदै पनि त्यहाँ भएनन् भने अनि अनुगमनमा अलिकति प्रश्नचिह्न खडा हुन्छ फेरि तपाईँ माथि अध्यक्षज्यू हुनुहोला उहाँको दबाब होला अध्यक्षज्यूको के हुन्छ शिक्षा क्षेत्रको सुधारमा भूमिका मेरो शिक्षा क्षेत्रमा भूमिका चाहिँ यो उही पाठ्य पुस्तक र सामान्यत टिचरले चाहिँ यो बोर्डिङ स्कुलमा गएर राम्रो पढेको पाइन्छ र उच्च एउटा चाहिँ राज्यको तलब खाएर अधिकृतको तलब खाएर गर्ने जुन यो हाम्रो नेपाल सरकारको विद्यालयहरूमा चाहिँ पठन पाठन कमै भएको पाइन्छ किनभने शिक्षकहरू नि अलिकति चाहिँ नि छ महिना बस्ने छ महिना नबस्ने अनि कता त्यो राजनीतिकमा हुलमुल लिने अनि राजनीतिक दबाब हुने यी आदि कारणले पनि अलि यो नेपाल सरकारका विद्यालयहरू चाहिँ कमजोर भएका छन् र म आजै यहीँबाट भन्न चाहन्छु यस मिकखोलावासीका स्कुल तथा जति पनि हाम्रो पाँचवटामा मावि निमावि प्रावि रहेका छन् उहाँहरूले चाहिँ 10 बजेदेखि 4 बजेसम्म नियमित स्कुल सञ्चालन हुनेछ र विद्यार्थीहरूलाई मसिना भाइ बहिनीहरूलाई स्कुल आउने वातावरण खुसी हँसिलो मुहार बनाएर आवश्यक उहाँहरूलाई पर्ने समस्या के हो त्यो सुमुन विचार विमर्श गरेर चाहिँ अत्यधिक शिक्षाको गुणस्तर अत्यधिक ढङ्गले अघि बढ्नुपर्छ दुर्गरीमा बढ्नुपर्छ यहाँका चाहिँ विद्यार्थीहरू अब हामीले एउटा सोच पनि बनाएका छौँ र यो अघि हाम्रो प्रशासकीय अधिकारीले पनि भन्नुभयो यो अलिक विकट पनि रहेको टाढा पनि रहेको हुनाले बाहिरबाट चाहिँ कर्मचारी ल्याउँदाखेरि छिटो चाँडो आफ्नो सुगम क्षेत्रमा घर पाइकमा जाने हुनाले यो पालिकाका विद्यालयबाट चाहिँ विज्ञान अनि यता अयब डक्टर लाइनपट्टि र प्र्याक्टिकल टेक्निकलपट्टिको चाहिँ शिक्षा पनि यस गाउँपालिकाले अनुदान मार्फतबाट चाहिँ गरिब तथा ज्यानदार तथा अब विवेकशील विद्यार्थीहरूलाई चाहिँ पढाएर चाहिँ यसै गाउँपालिकामा निरन्तर जाने जागिर दिने र निरन्तर यहाँको सेवा पुर्याउने लक्ष्य पनि रहोस् भन्ने पनि सोच राखेको छु म सबैकै छिन् धेरैजना सहभागी पनि हुनुहुन्छ यो शिक्षा क्षेत्र र मिक्वाखोला गाउँपालिकालाई सुधार गर्ने विषयमा यहाँको समुन्नति समृद्धिका लागि जनप्रतिनिधि महिला सदस्यहरू पनि हुनुहुन्छ तपाईँहरूको केही योजना छ शिक्षा शैक्षिक गुणस्तर सुधार गर्नका लागि कोही एकजना व्यक्तिको प्रयासले मात्रै सम्भव हुँदैन यसका लागि अघि सरले भनेकै पक्षहरूमा अलिकति बढी ध्यान हुनु पऱ्यो र त्यहाँ मैले देख्दा जस्तो शिक्षकहरूलाई व्यवस्थापनको पाटोमा मिकखोलामा समस्या छैन सरकारी जुन सशर्तबाट प्राप्त अनि त्यस पछाडि बाल विकास कोटा गाउँपालिकाले कायम गरेर अनि निजी शिक्षकहरू राखेर जनशक्ति व्यवस्थापनको पाटोमा चाहिँ ठिकै छ र अब यहाँ तिनवटा कुराहरूमा चाहिँ अलिक बढी ध्यान दिनुपर्छ कि जस्तो मलाई लाग्छ सर एउटा शिक्षकलाई अघि हाम्रो सरले भने जस्तो चाहिँ तालिमको व्यवस्थापन त्यो बच्चा विद्यालयमा 10 बजे आउँदा र बेलुका 4 बजी छुट्टी हुँदा उत्तिकै खुसीका साथ फिर्ने र दिनभरि कक्षा क्रियाकलापमा सहभागी हुने वातावरण बनाउने कुरा एउटा पाटो हो त्यसका लागि शिक्षकलाई तालिमको आवश्यकता पर्दछ होइन अनि नेपालका शिक्षकहरू त 99% तालिम प्राप्त हुनुहुन्छ अरे नि होइन तालिम प्राप्त हुनुहुन्छ र व्यावहारिक ज्ञान कक्षा कोठामा त्यो तालिमको प्रयोग गर्ने किसिमको वातावरण बनाउनु पऱ्यो त्यसको लागि शैक्षिक सामग्रीहरूको व्यवस्थापनको पक्षमा ध्यान दिनुपर्ने देखिन्छ अनि शिक्षकले अघि हाम्रो अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो 10 देखि 4 सम्म खटाइएको जुन छ त्यो व्यावहारिक रूपमै खटाइ क्या त्यो वातावरण बनाउने अनि शैक्षिक नेतृत्वले चाहिँ एउटा योजना बनाएर जस्तो विद्यालयमा त प्रह हुनुहुन्छ शिक्षकहरू आफैमा सक्षम व्यक्तिहरू हुनुहुन्छ शिक्षकहरूलाई नेतृत्व गर्ने प्रह हुनुहुन्छ व्यवस्थापन समिति छ तिनीहरूको बिचमा चाहिँ कार्यक्रम बनाएर प्रत्येक वर्ष यो लक्ष्यमा चाहिँ पुग्छु भन्ने तरिकाले तन मन वचन र कर्मले लाग्ने हो भने शिक्षा क्षेत्र सुधार गर्न सकिन्छ जस्तो लाग्छ हस् धन्यवाद राजेन्द्र सर व्यावहारिक रूपमा चाहिँ उहाँहरूको तालिम व्यावहारिक रूपमा लागु भएको देखिँदैन के कारण हुन्छ अनि तपाईँहरूले दिएको तालिम चाहिँ प्रभावकारी हुन्छ यसमा खास कारण के छ
अनि सुधार्नु पर्ने सरकारी तौरबाट सुधार्नु पर्ने के छ? जस्तो उहाँहरू जनप्रतिनिधि आउनुभयो, अब उहाँहरूमा आँट जोश जाँगर पनि छ, जनताप्रतिको जिम्मेवारी पनि छ, पुरा भएन भने पाँच वर्षपछि फेरि अर्को परिणाम आउँछ। खास यो चेन्ज गर्नुपर्ने पक्ष के छ? सर्वप्रथम त जुन अब यो 98.99% जुन डाटा छ, अब यसलाई चाहिँ स्थायी भएको हकमा अब यो डाटाले चाहिँ काम गर्छ। अब धेरै शिक्षकहरू तालिम प्राप्त छन् भनिएको छ। अब जहाँसम्म त्यो तालिम प्राप्त भएको शिक्षकको हकमा छ, सायद कहीँ न कतै जिम्मेवारी बोध भएन कि तालिम त लियो तर मैले गर्नुपर्छ भन्ने किसिमको चाहिँ जिम्मेवारी बोध भएन त। एउटा इक्जाम्पल दिउँ, हामी जहिले पनि बालबालिकाहरूलाई सफा सुग्घर बस्नुपर्छ अनि उपयुक्त ठाउँमा फोहोरको व्यवस्थापन गर्नुपर्छ, टोइलेट चाहिँ गइसकेपछि हात धुनुपर्छ, खाना खानुभन्दा हात धुनुपर्छ भनेर जहिले पनि भाषणमा भने हुन्छ। तर त्यो बच्चाले त्यो बालकले कुनै चक्लेट खायो अथवा बिस्कुट खायो भने त्यो खोल कहाँ फाल्छ उसले? अधिकांश मैले देखेको 99.9% बालबालिका होस् अथवा हामी यङ मान्छे हौ, त्यसले फाल्ने ठाउँ भनेको गोजीबाट जहाँ हिँडेको छ त्यही ठाउँमा चाहिँ फाल्ने हो। भनेको त्यो व्यवहारिक भयो कि भएन, त्यो जिम्मेवारी बोध भयो कि भएन? पढ्न त पढेँ, तालिम त लिएँ, तर जिम्मेवारी बोध सबैभन्दा ठुलो कुरा हो। र मलाई जहाँसम्म लाग्छ हामी जिम्मेवारी बोधमा चाहिँ चुक्यौँ। अब जिम्मेवारी बोध गराउनको लागि यहाँहरू जस्तो एकदमै अधिकार सम्पन्न पालिकाहरू हुनुहुन्छ, गाउँपालिका होला, नगरपालिकाहरू होला, स्थानीय सरकार छ। अब यो स्थानीय सरकारले यहाँहरूको सुपरभिजन एन्ड मोनिटरिङमा मेरो विचारले के लाग्छ भनेपछि, एक वर्षमा हामी शिक्षकको कार्य सम्पादन मूल्याङ्कन निष्पक्ष तरिकाले यो सूचकको आधारमा गर्छौँ भनेर चाहिँ प्रतिबद्धता चाहिँ जनाएर त्यही अनुसारको चाहिँ कार्यान्वयन गर्यो भने पक्कै पनि यसमा चाहिँ सुधार आउन सक्छ। अब दोस्रो कुरा, जुन तालिम प्राप्त छैनन्, निजी स्रोतबाट राखिएका छन् अथवा कुनै करारमा राखिएको होला अथवा अन्य स्रोतहरूबाट राखिएको छ, त्यो चाहिँ शिक्षकहरूलाई पनि तालिम, उपयुक्त किसिमको चाहिँ तालिम, व्यवहारिक किसिमको तालिम, थ्योरिटिकल नभइकन प्र्याक्टिकली किसिमको चाहिँ तालिम चाहिँ उपलब्ध भएको खण्डमा र मूल्याङ्कनको पाटोमा, सुपरभिजनको पाटोमा निश्चित मापदण्ड हटाएर त्यो पनि सिधै मूल्याङ्कन गर्छु नभनिकन यो सूचकहरू हुन्, जस्तै शिक्षकले गर्नुपर्ने काम यो हो भनेदेखि चाहिँ बालबालिकाले एक महिनामा कति पढ्नुपर्छ अथवा एक हप्तामा कति पढ्नुपर्छ त्यो सिक्यो कि सकिन, त्यसका सूचकहरू निर्माण गर्नु पर्यो। प्रहले कार्य सम्पादन गर्ने कुराहरूमा प्रहले गर्नुपर्ने कामहरू के हुन् भन्ने कुरा त स्पष्टै लेखेको छ भने त्यो अनुसारको कार्य सम्पादन भएको छ कि छैन भनेर ती निश्चित सूचकहरू बनाएर प्रत्येक हुनसके छ महिनामा, हुन सकेन भने कम्तीमा एक वर्षमा पनि त्यो कार्य सम्पादन मूल्याङ्कन गर्ने र कार्य सम्पादन मूल्याङ्कन पनि रियालिटीको आधारमा मूल्याङ्कन गरेर जानेर कमी कमजोरी शिक्षकको देखेको छ, पुनः उसलाई तालिमको आवश्यकता छ कि उसलाई तालिममा पठाइदिने, एक महिनाको लागि हुन्छ अथवा दस दिनको लागि हुन्छ अथवा बिस दिनको लागि हुन्छ तालिममा पठाइदिने र पुनः त्यो चाहिँ शिक्षकलाई कक्षामा चाहिँ तालिम नलिन्जेलसम्म त्यो कक्षामा प्रवेश नगराइकन पुनः त्यसलाई चाहिँ सेवाको अवसर दिने हिसाबले यो किसिमको एक किसिमको सिस्टम बसालेर अगाडि बढ्यो भने हुन त अलिकति समय लाग्ला तर मेरो विचारले पक्कै पनि यो एक वर्षभित्र उहाँले चाहिँ यसको चाहिँ एकदम माइन्ड मेकअप गर्नुभयो, एक्सपोर्टहरू ल्याउनु भयो भनेदेखि पक्कै पनि सम्भव छ। र यसलाई चाहिँ सुधार गर्ने चाहिँ बाटो भनेको उहाँले जिम्मेवारी बोध गराउने, तालिमको व्यवस्था गर्ने, उहाँहरूको मूल्याङ्कन गर्ने, यी तिनवटा कुराहरू चाहिँ संयुक्त रूपले भयो भने गर्न चाहिँ सकिन्छ। बालबालिकाहरूलाई पढाइप्रति लगनशील बनाउन सहरमा सजिलो कि गाउँमा सजिलो? अब यो दुइटै मेरो विचारले चाहिँ उस्तै हो जस्तो चाहिँ लाग्छ। गाउँको बालबालिकाहरू अलि चाहिँ कठिन के को आधारले भएको छ भनेपछि तुलनात्मक रूपले सहरभन्दा गाउँमा अब अभिभावकहरू, अधिकांश अभिभावकहरूले विद्यालयबाट फर्किसकेपछि ल फलानु मेलोमा गइहाल्छ भनेर भन्ने चाहिँ चलन चाहिँ अधिकांश देखिन्छ। त्यसलाई सच्याउनु पऱ्यो पहिलो नम्बरमा। त्यो भनेको अभिभावकहरूलाई हामीले एक किसिमको नारा बनाउन सक्छौँ, जस्तै विद्यालयमा आमा भनेर चाहिँ राख्न सक्छौँ हामीले। विद्यालयमा आमा भनेको त्यो आमाले घरमा मात्रै नभइकन विद्यालयमा पनि मेरो बालबालिका के गरेको छ भनेर चाहिँ जिम्मेवारी बोध गरिदिएको खण्डमा त्यो बालबालिकाले घरमै पढ्ने वातावरण बनाउँछ। अहिले अधिकांश शिक्षकहरूको गुनासो पनि के हो, हामीले त पढाउनु त पढाएकै छ, घरमा गएर पढ्दैन भनेको छ भनेदेखि त्यहाँनिर शिक्षकको केही हदसम्म त्यो भनाइ पनि जायज नै हो, म नजायज भन्न मिल्दैन त्यसलाई, होइन, उपयुक्त नै छ। त्यसलाई सम्बोधन गर्नको लागि अभिभावकहरूलाई त्यस्तो किसिमको चाहिँ शिक्षाको अति नै आवश्यकता छ र यदि त्यो भयो भनेदेखि यसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ। जहाँसम्म अब अलिकति टिभी हुने चाहिँ ठाउँमा भनौँ अथवा मोबाइल युज गर्ने चाहिँ ठाउँमा भनौँ,
त्यो ठाउँमा पनि एक किसिमको जटिलता चाहिँ छ। जस्तै उदाहरणको लागि बच्चा टिभी हेर्न मन पराउँछन्, मोबाइल खेल्न मन पराउँछन्, कार्टुन हेर्न मन पराउँछन् भने त्यसको पनि सहज समाधान छ। सहज समाधान भनेको उदाहरणको लागि बच्चाले कार्टुन हेर्छ, ठिक छ, समय छुट्याइदिनु पऱ्यो पहिलो नम्बरमा, र त्यही समयभित्र सिकाइ गर्न सकिन्छ भन्ने मेरो मान्यता रहेको छ है। त्यो के भने चाहिँ तपाईँ बच्चाले कार्टुन हेर्छ, मोबाइल हेर्छ भने उसले कतिवटा कार्टुन हेऱ्यो, कतिवटा रङको चाहिँ कार्टुन हेऱ्यो, त्यो कार्टुनमा के जनावरहरू थिए, ती जनावरहरू सजीव हुन् कि निर्जीव हुन्, ती जनावरहरूको चाहिँ सङ्ख्या कतिवटा थियो भन्ने किसिमको काम दिएर मात्रै उसलाई चाहिँ कार्टुन हेर्न चाहिँ समय दियो भने त्यहाँबाट पनि सिकाइ हुन्छ, तर समय छुट्याइदिनु पऱ्यो। र यसले गर्दाखेरि गाउँ र सहरको तुलना गर्दाखेरि हामी त्यसरी समाधान गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अब एकैछिन प्रमुख प्रशासकीय सरसँग शिक्षा लगायतको विषयमा केही सवालहरू उठेको छ। यो सवालहरूमा तपाईँको आफ्नो धारणा चाहिँ के छ? तपाईँ शिक्षकको पनि हाकिम तपाईँ नै हो, अरू कर्मचारीको पनि हाकिम तपाईँ नै हो, प्रशासनिक हिसाबले तपाईँ प्रमुख भएको नाताले र अध्यक्षज्यूको सल्लाहकार मुख पहिलो सल्लाहकार पनि तपाईँ नै हो। यस शिक्षा क्षेत्रको सुधार गर्नको लागि चाहिँ सबैभन्दा पहिलो कुरा त राज्य नै लागि पर्नुपर्छ। जस्तो कि शिक्षा क्षेत्रमा त चाहिँ अरबौँ खरबौँ राज्यले लगानी गर्छ। होइन, राज्य त तपाईँहरू पनि राज्य हो नि, मुक्तखोला गाउँपालिकाको सरकार प्रमुख उहाँ हो, उहाँ उपप्रमुख हो, तपाईँ प्रमुख प्रशासकीय अधिकृत हो, राज्य त हो नि तपाईँहरू। हजुर, सबै तिनै तहका सरकारले लगानी गरिरहँदा तर पनि अझैसम्म शैक्षिक क्षेत्रको सुधार हुन सकेको छैन, कारण के हो त? त्यसको पछाडि पक्कै पनि कारण खोज्नु आवश्यक छ। मेरो नितान्त व्यक्तिगत विचार हो, साँच्चै राज्यले शिक्षा क्षेत्रको सुधार गर्नै चाहन्छ भने चाहिँ कानुनमै व्यवस्था गरेर राज्य कोषबाट तलब खाने व्यक्ति र राजनीतिक दलका सङ्गठनका जसले टिकट अथवा सदस्यता लिनुभएको छ उहाँहरूको सम्पूर्ण छोराछोरीको चाहिँ छोराछोरी अनिवार्य रूपमा सरकारी कार्यालय सरकारी स्कुलमा चाहिँ पढाउन पाउने व्यवस्था गर्नु हो भने लगभग 90% शिक्षा क्षेत्रको सुधार यतैकै सुधार हुन्छ। बाँकी कुरा थप उहाँ सरले अघि पनि भन्नुभयो, सिकाइको कुरा, सिकाइ विधि, त्यहाँ चाहिने आवश्यक स्रोत साधन र दक्ष जनशक्ति चाहिँ हामीले लान सकेमा चाहिँ शैक्षिक क्षेत्रको चाहिँ साँच्चै भन्ने सुधार गर्न सकिन्छ जस्तो लाग्छ मलाई। हस्, धन्यवाद। चार नम्बर वडाध्यक्षज्यू, हामी अन्तिममा आइपुगेका छौँ। कन्क्लुजनमा भन्नुपर्दा अबको एक वर्षपछि हामी आएर यही कार्यक्रम गऱ्यौँ भने तपाईँले वार्ड नम्बर 4 साँवा कस्तो थियो, कस्तो भयो भनेर जवाफ दिनुहुन्छ होला हामीलाई? त्यो त अब हेरेर मात्रै थाहा पाउने हो। अब को एक वर्षभित्र अर्थात् अर्को आर्थिक वर्ष सुरु हुँदा या त्योभन्दा अगाडि एकचोटि यो मेरो वडामा आउनुहोस्, अब मैले सके जति होइन विकास र परिवर्तन गर्नेछु र हामी यो वडाको विकास परिवर्तन र समुन्नत समाज बनाउने त्यो नारा नै लिएर आएका छौँ र हामीले म्यान्डेट गरेका कुराहरू प्राथमिकतामा परेका कुराहरू तपाईँहरूले यो प्रत्यक्ष लिनुभएको छ। यो कुरामा परिवर्तन भएन अथवा हामीले गरेनौँ भने त्यसपछि हामीलाई प्रश्न गर्न सक्नुहुन्छ। वार्ड नम्बर 5 कस्तो होला वडाध्यक्षजी? हो अब एकै वर्षमा त्यत्रो धेरै नै परिवर्तन हुन्छ भन्ने आशा त राख्नुहुन्न। यो ठ्याक्कै चाहिँ कलर चेन्ज गरे जस्तै त चेन्ज हुन सक्दैन र आज के छ र 5 वर्षपछि के हुन्छ भन्ने कुरा चाहिँ त्यतिखेरै देखिन्छ र अहिले भन्न सकिने अवस्था छैन। उज्यालोको सङ्केत बिहानीले गर्छ भन्ने भनाइ छ नि, गर्नु त गर्छ तर 5 वर्षभित्र अथवा यी मान्छे यी टिमले कति गर्न सक्छ भन्ने कुरा त एकै वर्षमा देखिन्छ, कति स्पिड कतिको हुन्छ भन्ने कुरा त तर यति नै हुन्छ भन्ने कुरा चाहिँ भन्न सकिने अवस्था हुँदैन। उपाध्यक्षज्यू, सबैभन्दा धेरै वृद्ध वृद्धाहरूलाई राज्यले वृद्ध भत्ता दिएको छ, सामाजिक सुरक्षा भत्ता दिएको छ र अहिले सबैभन्दा ठुलो नारा पनि छ सरकारको, हाना थाप्छ, कसले पैसा बढाउने, कसले उमेर घटाएर दिने भन्ने हाना थाप्छ। तर उहाँहरूको एउटा गुनासो के छ भने ब्याङ्कसम्म जानुपर्दा कतिपय अवस्थामा ब्याङ्कले भुक्तानी नगर्दा हैरानी पाउनु परेको छ भन्ने गुनासो छ। यो गुनासो गाउँपालिकाले सम्बोधन गर्न सक्छ कि सक्दैन, कसरी गर्छ?
अब पहिलो कुरा यहाँ अनलाइन समस्या भएको हुनाले धेरै ठाउँमा हाम्रो अनलाइन समस्याकै कारणले त्यो भएको र दोस्रो कुरा अब अहिले उहाँलाई एक चरण सरकारले ब्याङ्किङ सिस्टममा लैजानुपर्छ भनेर माथि जारी गर्यो विथ जारी गर्यो अब यसलाई मिलेको खण्डसम्म घर घरमा लगिदिने फेरि विगत जस्तै घर घरमा लगिदिन सक्ने प्रावधान मिल्यो भने हामी त्यतिर पहल गर्छौँ भन्ने हाम्रो पालिका प्रमुखज्यू हामी सल्लाह भएको थियो हुनेसम्म हामी अब घर घरमै पुऱ्याउने प्लान अदाज्यू अन्त्यमा धेरै मान्छेहरूको गुनासो ब्याङ्कले भुक्तानी दिन सक्दैन धेरै हैरानी खेप्नुपर्छ भन्ने छ तपाईँहरूको ब्याङ्कसँग परामर्श भयो कि भएन निर्वाचित भएपछि अनि उपभोक्ताहरूलाई स्थानीय गाउँपालिकाबाटै भुक्तानी दिने व्यवस्था मिलाउन अनि हरेक नागरिकहरूलाई यहीँबाट सेवा सुविधा थप प्रभावकारी बनाउन के गर्नु होला अब तपाईँहरूले अब हाम्रो उपप्रमुखजी र मेरो समसामयिक सल्लाह पनि भएको छ र अहिले अब धेरै कुरो चाहिँ मैले यहाँ ब्याङ्कको हकिमसँग पनि कुरा गरेँ यो वडाबाटै तुर्तीबाट आएको छ त्यसले गर्दा हामीले अप्ठ्यारो भयो भनेको छ र अब धेरै नै दुःख दिएको अवस्था चाहिँ भयो भत्ता चाहिँ 12,000 पाउनेमा कसैको 3,000-1,700 छ कसैले 7,000-8,000 पाउने 12,000 छ यो केमा मिस्टेक भएको अलिकति उहाँहरूको चाहिँ कर्मचारीको प्राविधिक टुट्यो भन्ने लागेको छ तर योभन्दा पनि हाम्रो सल्लाह चाहिँ सकेसम्म ब्याङ्कसँग समन्वय गरेर वडा तहबाटै चाहिँ बाँडेर उहाँहरूलाई सहुलियत ढङ्गले सुविधा दिन पाए हुन्थ्यो भन्ने लक्ष्य राखेको छौँ जहाँसम्म हामी सम्भवतः त्यही काम गर्छौँ पाए हुन्थ्यो कि गर्नु नै हुन्छ गर्ने नै विचार राखेको छु लक्ष्य राखेको छु कति समय पर्खिनु पर्ला यो अहिले हामी भर्खर हामी नयाँ छौँ यो बजेटिङ भएको छैन उहाँहरूसँग बसेर छलफल भएको छैन छलफल गरेर त्यसको एकदम विधिपूर्वक निकास निकालेर चाहिँ हामी वडा तहबाटै घर घरै नभनी कम्तीमा वडा कार्यालयसम्ममा चाहिँ ब्याङ्कलाई लगेर वा त्यसको कुन किसिमले त्यसलाई नगद लान सकिन्छ वा ब्याङ्कलाई लिएर लगेर चाहिँ वडा तहबाटै अब आर्थिक वर्षदेखिको त वितरण गर्ने वातावरण बनाउँछौँ हामी अब एक वर्षपछि आएर तपाईँसँग यही ठाउँमा बसेर भलाकुसारी गऱ्यौँ भने प्रशासनिक भवन बनिएको होला कि नहोला अनि तपाईँले भनेको बाटो जोडिएको होला कि नहोला अनि वृद्ध वृद्धाहरूले तपाईँले भनेकै सामाजिक सुरक्षा भत्ता पाउनु होला कि नहोला वडाबाट के होला एक वर्षसम्ममा एक वर्षसम्ममा यो भत्ता पाउने व्यवस्था त निश्चितै भइहाल्छ नै अब बाटो भनेको राज्यको स्रोत साधनबाट गर्ने हो जहाँसम्म हामी केन्द्र प्रदेशसँग पहल गरेरै यसलाई बाटो त जोडिएको छ सनातन चल्ने वातावरण चाहिँ बनाउँछौँ तर यसलाई स्तर उन्नति तथा ग्राभेल नालीसाली गर्ने कुरामा चाहिँ राज्यसँग पहल गरेर यो 5 वर्षभित्रमा पापुङसम्म सनातन बारेताल हिँड्ने गाडी बनाउने चाहिँ हामीले यो प्रतिबद्धता नै यो गराएर छ अन्तिममा अर्को पनि एउटा प्रश्न फेरि पनि दोहोऱ्याउँछु कर्मचारीहरूले जनप्रतिनिधिसँग त्रसित हुनुपर्छ कि पर्दैन तपाईँहरूको कार्यकालमा हुनुपर्ने अवस्था सिर्जना हुन्छ कि हुँदैन तर्सित हुनुपर्ने सिर्जना कुरा त हुँदैन तर तर्सिने र तर्साउने काम गर्नु चाहिँ हुँदैन हस् हामीलाई समय दिनुभयो मिकोखोला गाउँपालिकाका अध्यक्ष भक्तबहादुर कार्की उपाध्यक्ष डन्डु शेर्पा प्रमुख प्रशासकीय अधिकृत युनिल राई वार्ड नम्बर 4 साँवाका वडाध्यक्ष सदन कुमार साँवा वार्ड नम्बर 5 पापुङका वडाध्यक्ष ज्ञानजे शेर्पा अनि कार्यपालिका सदस्यहरू पनि हुनुहुन्थ्यो अनि हामीसँगै आउनुभएका व्यक्तित्व रिड नेपालका राजेन्द्र पन्त तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै पत्रकार महासङ्घको हाम्रो टोली म आनन्द गौतम सचिव सुभाष आचार्य सहसचिव बसन्त पालुङ्वा र पिसा बस्नेत पत्रकार महासङ्घका सदस्य हाम्रो सम्पूर्ण टोली पनि बिदा माग्छौँ हामीलाई समय दिनुभयो कुराकानी गरिदिनु भयो सम्पूर्ण उपस्थित कर्मचारी बुद्धिजीवी शिक्षक महानुभावहरू लगायत जनप्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद भन्दै बिदा माग्छौँ धन्यवाद नमस्कार